हामीसँग बिहा गरेछ कि भन्छ नि कतिजनाले भने अहिलेसम्म सम्झनालाई धेरैजना छ धेरैजना छ कतिजनाले भन्यो भने त खै गर्न सक्दैन अनि सबै पछि लाग्छन् के यो फोटो कसको हो रे मेरो हो कस्तो लाग्यो सम्झनालाई राम्रो लाग्यो खै त हामीलाई थ्याङ्क यू भने ल थ्याङ्क यू तपाईँहरूलाई महिनावारी भन्ने थाहा छ कि छैन थाहा छ महिनावारी हुन्छ त्यो भयो भने तपाईँहरूलाई घरमा भित्र पस्नु दिन्छ नि दिन्छ नि दिँदैन सम्झना बाहिर बस्छ बाहिर अरू अरू मान्छेसँग बाहिरको मान्छेसँग अरू मान्छेले लगाएको लुगा जस्तो लाउन घरमा बस्न मन लाग्छ कि लाग्दैन तपाईँहरू यस्तो हिँडिराख्न मन लाग्छ दर्शक बिना हामी यति बेला सुर्खेतमा छौँ सुर्खेतको गङ्गाडेमा रहेको राउटे बस्तीमा चाहिँ हामी आइपुगेका छौँ राउटे बस्तीमा रहने धेरै राउटे बस्तीका बासिन्दाहरूमध्येदेखि एकजना सम्झना राउटेसँगै चाहिँ यति बेला गाजाले राउटे चाहिँ हामीसँग हुनुहुन्छ पछिल्लो समय सम्झना चाहिँ निकै भाइरल बन्नुभएको छ सामाजिक सञ्जालमा सम्झना राउटेलाई धेरैजनाले खोज्नु भएको छ धेरैजनाले हेर्नु भएको छ सम्झना राउटे कस्तो राम्रो कस्तो सोझो भन्ने खालको प्रतिक्रियाहरू पनि दिइराख्नु भएको थियो खास सम्झना राउटेका बारेमा सँगै चाहिँ राउटे बस्तीको बारेमा के छ त भनेर पछिल्लो समयको अवस्था बुझ्नका लागि हामी सुर्खेतको गङ्गटेमा रहेको राउटे बस्तीमा आउँदै गर्दा सम्झना र सम्झनाको साथी गाजाले हामी दुईजनासँग कुराकानी गर्दैछौँ दुवैजनालाई नमस्ते नमस्ते तपाईँ सम्झना हजुर म सम्झना अनि तपाईँ चाहिँ बिर्सना म चाहिँ गाजाले गाजाले तपाईँ तपाईँ गाजाले तपाईँ सम्झना हो तपाईँहरू नाताले के पर्छ दिदी बहिनी हो दिदी बहिनी हो ओके ए सम्झनाको दिदी हो वहाँ ए अनि सम्झनाको खबर के छ त ठिकै छ ठिकै छ के गरिराख्नु भएको छ आज के गर्नुभयो काम आज के गर्नुभयो काम के न काम गर्नु भएन आज ए हो नि गाजाले के गर्नुभयो त के गरे होइन पानीमा ऊ बढी खेल्न मात्रै आएको नुहाउने मात्रै आएको ए अनि सम्झनालाई त पछिल्लो समय कति धेरै मान्छेले कस्तो राम्रो मान्छे भनेर भनिरहेछन् नि थाहा पाउनु भएको छ कि छैन थाहा पाउनु भएको छैन तपाईँले अनि यो सम्झनाले यो हातमा लगाउनु भएको के हो बहिनी यो हजुर चुरा चुरा हो कति यो फलामको चुरा फलामको खै यसो माथि देखाउनु त कस्तो राम्रो देखिरहेछ कतिवटा लगाउनु भएको छ यो एक दुई तिन चार पाँच छवटा छ ए यहाँ दुईवटा छ नि हजुर यो र यो चार हजुर यो कस्तो राम्रो देखिएको छ त यो कहाँ बनाउनुहुन्छ कहाँबाट किन्नुहुन्छ कामीबाट कामीबाट कस्तो तपाईँहरू लिन जानुपर्छ कि यहीँ ल्याइदिनुहुन्छ कि कोहीले गएर किनेर लिन जानुपर्छ तपाईँहरूको बस्ती त कस्तो राम्रो रहेछ त सानो सानो घरहरू रहेछ कति घर छ खै चालिस त चालिस होला कि सैलेस हुन्छ कति पो छ बैलेस छ कि रजा गर्दैन कि त्यो तपाईँहरू गर्नु हुँदैन किन नगर्ने कति छ बयालिस छ अनि तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ त मान्छे चाहिँ कति मान्छे त गर्न छैन गर्नुभएको छैन तपाईँहरू 146 हुनुहुन्छ अरे हो त्यही भनेर सुने मैले मुखियाबाले खाए होला कि मैले गर्ने होइन ठुला मान्छे गर्ने हो क्या हो नि तपाईँले गर्नुभएको छैन यो चाहिँ किन लाउनुहुन्छ खास गरी राम्रो देखिन्छ भनेर लाउनु भएको हो यो मन लागेर राम्रो देखाएको छ कस्तो राम्रो देखाएको छ नि त हजुर
अनि यो तपाईहरुले चाहिँ के रे यो लुगा लगाउनु भएको छ नि यो दुईटैको ब्लू कलर छ नि त यो चाहिँ के हो यो तपाईहरुले पहिले देखि तपाईहरुको आफ्नै लुगा हो ओके सबैले लाउनु हुन्छ कि तपाईहरुले मात्र लगाउनु भएको नै सबैले लाउँछ राउटे समुदायमा सबैले लाउनु हुन्छ ओके यो के हो हातले सिलाउनु भएको आफै यो हातले सियोले सिलाएको तपाईँहरू अन्त गएर बाहिरको सिलाएको लुगा लाउनुहुन्न यो आफै सिलाउनु भएको हो लुगाहरू ए अनि त्यो तपाईँहरूले अरूले सिलाइदिएको बजारमा किनेको लुगा लाउने कि नलाउने नलाउने गाजरले लाउनु हुँदैन बाहिरको लुगा नयाँ लाउनु लगायो त्यत्तिकै हो के मन पर्दैन नि यो तपाईँहरूलाई मन पर्दैन यस्तो हामीले लगाए जस्तो अरू केटीहरूले लगाए जस्तो लुगा नै के पर्दैन सम्झनालाई नि मन पर्दैन पर्दैन नलगाउने नलगाउने ए हो नि अनि तपाईँहरू स्कुल जानुभएको छ कि छैन जानुभएको छैन है जानुभएको छैन नि सम्झना पढ्न मन लाग्थ्यो कि लाग्दैन त्यो स्कुल जानु मन लाग्दैन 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 ए अनि यो गर्नुभयो नि अघि एक दुई तिन चार भन्ने यो चाहिँ कसरी सिकेको नेपाली सिकेँ त्यही भएर सिकेको नेपाली सिक्नुभयो त्यसपछि सिक्नुभयो हो तपाईँहरूले गर्न कसले सिकाएको पैसा चिन्नुहुन्छ तपाईँहरूले चिन्न चिन्नुहुन्छ कति कतिको नोट हुन्छ भन्नु त सम्झनाले भन्नु त चिन्दैन अहिले पैसा चिन्नुहुन्न चिन्नुहुन्न साँच्ची हो साँच्चै तपाईँले चिन्नुहुन्छ किन पैसा त चिनिहाल्छ त सम्झनाले पनि चिनाएको छ नि हो झुट बोल्यो सम्झनाले सम्झनाले झुट बोल्यो हो कति कतिको हुन्छ भन्नु त थाहा छैन कि मैले पाँचको दसको बिसको अनि पचासको सयको अनि सम्झनाले भनौँ है त ल भन्नु त अनि पचास पछि नै जान्न जानेछ पचास पछि सयको सय पछि पाँच सयको पाँच सय पछि हजारको थाहा छैन थाहा छैन के हुन्छ नि के आठ छको अनि आठ छको भारो पनि हुन्छ नि सोह्रको भारो पनि हुन्छ भनेर के भारो भनेको भारो पैसा ए मैले बासमा भने पैसा सिक्दैन कि मैले सिकेको छैन तपाईँ सिक्नु भएको छैन पहिला पाँच रुपियाँ हुन्छ के अरे यहाँबाट दस रुपियाँ हुन्छ कि दस रुपियाँ त बिस रुपियाँ हुन्छ बिस रुपियाँमा पचास रुपियाँ हुन्छ पचास रुपियाँ सय रुपियाँ सय रुपियाँमा पाँच सय पाँच सय त हजार हजार ए पैसा चाहिँ चिन्नु हुँदो रहेछ है अब यो लुगा लगाएको छ नि सम्झनाले यो लुगा चाहिँ कहाँ किनेको यो लुगा सुर्खेतमा किनेको बजारमा बजारमा अनि यो आफै बनाउने हो यहाँ ल्याएर यो आफै बनाउने आफै आफै बनाउने घर लिएर ए अनि यो माला लगाउनु भएको छ नि सम्झनाले हजुर यो माला चाहिँ कहाँ किन्नु भएको सुर्खेत सुर्खेत यो माला तपाईँहरू मात्रै लाउनुहुन्छ कि अरूले लाउनुहुन्छ अरूले पनि गाजुन्छ त रिगाङ छ त ए कस्तो राम्रो देखिरहेको छ त यो आफै छानेर किन्नुभयो हो नै हुन्छ त बजारमा बजारमा अनि यो कानमा लगाएको नि सम्झनाले बजारमा हुन्छ त बजारमा कस्तो राम्रो देखिरहेको छ कसले किनिदिएको आफै किन्नुभयो आफै किनेको हो घरमा को को हुनुहुन्छ सम्झनाको भन्नु त मैले घरमा ए बुवा र म दुई भाइ चारजना हो अनि अनि तपाईँहरूको बस्तीमा नि तपाईँहरूको बस्तीमा नि तपाईँहरूको बस्तीमा अरू मान्छेलाई आएर बस्न मिल्छ कि मिल्दैन अरू मान्छेले आएर तपाईँहरूलाई बिहे गर्छु भनेर भन्यो भने मिल्छ कि मिल्दैन मिल्दैन किन मिल्दैन त त्यसै होला तपाईँहरू अरू तपाईँहरूको राउटे भन्दा अरू मान्छे मनपर्छ कि पर्दैन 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 किन त्यसै होला गाजलालाई बाहिरको मान्छे मनपर्छ हो होइन राउटे नै मनपर्छ हो नि बाहिरको मान्छेहरूसित बोल्नुहुन्छ कि बोल्नुहुन्न तपाईँहरू बोल्दैन बोल्दैन तपाईँहरू बाहिरको मान्छेसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न नै बोल्दैन किन नबोल्ने त त्यसै डर लाग्छ तपाईँहरूलाई यो नेपाली बोल्नुहुन्छ नि कहिले सिक्नु भएको त्यत्तिकै सिकेको त्यत्तिकै सिकेको ओके अब कोहीले सम्झनालाई सम्झना कस्तो राम्रो लाग्यो सम्झनालाई म बिहे गर्छु भनेर अरूसित मा अरूले मन पराएर सम्झनाको बाबासँग माग्न आयो भने बिहे गर्न मिल्छ कि मिल्दैन नै मिल्दैन राउटेसँग जाने हो त राउटेसँग जाने हो अनि कस्तो अरू मान्छे मन पर्दैन बाहिरको मान्छे नै पर्दैन पर्दैन बाबा मम्मीले अरू मान्छेसँग बिहे गरिदिनु मान्नुहुन्न हो अनि तपाईँहरूको बिहेमा के के हुन्छ बहिनी के हुनु तपाईँ जस्तै हो सबै सेम हुन्छ भन्नु न के हुन्छ भन्नु न तपाईँ जस्तै हो के बाजा बजाउँछ बाजा बजाउने सबै बाजा बजाएर मासु खुवाउने भुज खुवाउने यस्तै त हुन्छ नि खसी खसी खाने खसी काट्ने यस्तै त हुन्छ सम्झनाको बिहेमा कतिवटा खसी काट्ने तिनवटा खसी काट्ने हो ओके अनि तिनवटा खसीको मासु खाइसक्छौ त
जनताले खानु पर्छ ओके बिहेमा के गर्नुहुन्छ तपाईहरुले बाटो रेस्टे हो सेलरोटी हालछ हैन कस्तो कुरा छ सेलरोटी सेलरोटी हाल्नुहुन्छ अनिहरुको धेरै हुन्छ त्यस्तै हो ए अनि त्यसपछि दुलाले के लगाउँछ त दुलाले नै तपाई यस्तै लगाउँदैन नि यस्तै सेट कपडा लगाउँछ टोपी लगाउँछ यस्तै त हो नि हो चस्मा लगाउँछ नि लगाउँदैन नै लगाउँदैन टोपी लगाउँछ कि लगाउँदैन टोपी लगाउँछ लगाउँछ कस्तो ढाका टोपी ढाका टोपी कस्तो हिरो देखिन्छ हो सम्झनाले चाहिँ बिहेमा के लगाउँछ यस्तै हो कि तपाईँ जस्तै हो होइन के लगाउनुहुन्छ भन्नु न के लुगा लगाउनुहुन्छ यो भन्दा अलि फर्क लगाउँछु कस्तो कलरको यस्तै यस्तै रङको ए नयाँ लुगा लगाउनुहुन्छ अनि टाउकोमा के लगाउने तपाईँहरूले सुन लगाउनुहुन्न सुन लगाउँछ बिरामी तपाईँहरू बिरामी हुनुभयो भने नि अनि तपाईँहरूलाई टाउको दुख्छ होला ज्वरो आउँछ होला कहाँ जानुहुन्छ त अस्पतालमा कहाँ अस्पतालमा अस्पताल जानुहुन्छ अस्पताल जानुहुन्छ कि तपाईँहरूको यहाँ डाक्टर छ नै छैन छैन अस्पताल जानुहुन्छ आउन पनि आउँछ अब तपाईँहरू त ठुलो हुनुभयो नि त तपाईँहरूलाई महिनावारी भन्ने थाहा छ कि छैन थाहा छ महिनावारी हुन्छ त्यो भयो भने तपाईँहरूलाई घरमा भित्र पस्न दिन्छ नि दिन्छ नि दिँदैन सम्झना बाहिर बस्छ बाहिर बस्नुहुन्छ रातभरि कति दिनसम्म बस्नुपर्छ सात दिनसम्म बस्नुपर्छ ए सात दिनसम्म बाहिर बस्ने भित्र जानु पाइँदैन त्यो बेलामा काम गर्नुपर्छ कि पर्दैन पर्दैन जिनकै नहुने हो त जिनकै नहुने हो त त्यसरी बाहिर बस्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन अप्ठ्यारो लाग्छ त्यस्तो बाहिर बसालेको राम्रो कि नराम्रो राम्रै त हो नि के गर्ने राम्रै लाग्छ तपाईँहरूलाई राउटी केटाहरू चाहिँ दिनभरि कहाँ जानुहुन्छ दिनभरि कहिले सिकार जान्छ कहिले डार काट्न जान्छ कहिले कसो बनाउँछ कहिले यताउता गर्छ हरेक दिन फरक फरक हुन्छ के ल्याएर आउँछन् केटाहरूले जङ्गलबाट राउटीहरूले के के ल्याएर के के नै होइन के मारेर ल्याउनुहुन्छ भन्नु न बाँदर खानुहुन्छ अरू अरू के खानुहुन्छ भन्नु त कुखुराको मासु खाने कि नखाने बजारको खानुहुन्छ ब्रोइलर खानुहुन्छ सबै खानुहुन्छ अब एउटा कुरा लास्टमा सोध्छु ल तपाईँहरूलाई पनि अरू मान्छे जस्तो स्कुल जान पढ्न मन लाग्छ कि लाग्दैन लाग्दैन किन अनि अरू अरू मान्छेसँग बाहिरको मान्छेसँग अरू मान्छेले लगाएको लुगा जस्तो लाउन घरमा बस्न मन लाग्छ कि लाग्दैन तपाईँहरू यस्तो हिँडिराख्न मन लाग्छ सम्झना पनि हिँडिराख्ने हो गाजरले पनि हिँडिराख्ने हो अब कहाँ जाने हो तपाईँहरू यहाँबाट बसाइ कहाँ जाने हो यहाँबाट ए अर्को ठाउँ जाने कहिले जानुहुन्छ यहाँबाट सम्झनालाई राउटेहरूले जिस्काउँछन् कि जिस्कान के भनेर जिस्काउँछ सम्झना के भन्छन् मन आई लभ यु भन्छन् तपाईँहरूले आई लभ यु भनेर बुझ्नुहुन्छ नि होइन के भनेर सम्झना आई लभ यु भने तपाईँहरूको भाषामा के भन्छ भन्नु नि त हजुर म तिमीलाई माया गर्छु भन्दाखेरि राउटे भाषामा के भन्छ तपाईँ जस्तै त भन्छ त तपाईँको भाषामा भन्नु नि के भन्छ मेरो भाषा घाँसै कहाँ छैन थाहा छैन कि तपाईँ जस्तै ए म तिमीलाई मन पराउँछु सम्झना भन्छ त्यही भन्छ कतिजनाले भन्यो अहिलेसम्म सम्झनालाई धेरैजना छ धेरैजना छ कतिजनाले भन्यो भने त गर्न सक्दैन अनि सबै पछि लाग्छन् के मसँग बिहा गरेर सम्झना मसँग बिहा गरेर हुन्छ धेरै माया लाग्छ भन्छ नि हो नि कस्तो सम्झनाले के भन्छ त त्यसपछि मैले केही भन्दैन नगर न यस्तो कुरा नगर न अलग कुरा गर्नुहुन्न भन्छु कि त्यही भन्नुहुन्छ ए अब सम्झनासित हामी छुट्टिने सम्झनाले के भन्नुहुन्छ केही भन्दैन केही भन्दैन गए जाऊ नगइ नजाऊ भन्ने हो यता बस्छ न गाजुले सम्झनाले अब के भन्ने त सबैजनालाई धन्यवाद भन्ने अब यता हेर सम्झना अब त्यति धेरै राउटेले पछि लाग्दो रहेछन् अब कोसँग बिहा गर्ने त एउटा मात्रै छ मन पराएको सके कुरा मात्रै हो बिहा गर्ने एउटा मात्रै हो
कस्तो कुरा चाहिँ धेरैसँग गर्ने हो ए ल अब दशमीले हामी चाहिँ सम्झनालाई भेट्न आउँदा सम्झना चाहिँ धेरै नै भाइरल भइरहेको अवस्था थियो त्यसपछि सम्झनालाई भेट्न आउँदाखेरि केही लैदिनुपर्छ सम्झनालाई चिन्नुहुन्छ भनेर चाहिँ हामीले सम्झनालाई एउटा गिफ्ट ल्याइदिएछौँ गिफ्ट ऱ्यापिङ पेपर थिएन त्यही भएर हामीले यतिकै ल्याइदिएछौँ सम्झनाले यो खोलेर हेर्नु त के रहेछ खोलेर हेर्नु ल समाउनु दुइटा हातले समाउनु ल दुइटा हातले समाउनु ल आफै खोल्नु त यता देख्नु न यता हेरेर कस्तो लाग्यो सम्झनालाई को यो सम्झना हो सम्झना हो कस्तो लाग्यो सम्झनालाई ल यो देखाउनु हेर्नु न कस्तो लाग्यो मन पऱ्यो कि परेन मन पऱ्यो यो को सम्झना मेरो कस्तो लाग्यो कस्तो लाग्यो राम्रो लाग्यो तपाईँ लाने हो कि यो किन र घर लगेर राख्ने हो नि घरमा लगेर राख्नु यो मेरो फोटो भन्ने हुन्छ नि त हामीलाई यसरी देखाउनु त यता हेर्नु हजुरले पनि हेर्नु ल हजुरले राख्नु ल है हस् कस्तो लाग्यो यो फोटो कसको हो रे मेरो हो कस्तो लाग्यो सम्झनालाई राम्रो लाग्यो खै त हामीलाई थ्याङ्क यू भने ल थ्याङ्क यू ल सम्झनालाई सबैजनाले यति बेला धेरै राम्रै छ सम्झना भन्नुभएको छ सबैलाई धन्यवाद भन्नु नि त धन्यवाद हुन्छ हो कि सबैलाई माया लाग्छ आई लभ यु भन्ने हो नै आई लभ यु भन्दै नै धन्यवाद भन्छ आई लभ यु चाहिँ कसलाई भन्ने भन्नु त आई लभ यु कसले पनि भन्दैन मैले अनि तपाईँले बे गर्छु भने होइन त पछि बेहोर्नु राउटेलाई भन्ने हो ए ल हस् हुन्छ राम्रोसँग बस्नु होला बुवालाई खाना पकाएर खुवाउनु होला बहिनीलाई खुवाउनु होला हस् लास्ट